नेपालमा बनेका सवारी साधन दर्ता प्रक्रियाका लागि कानुनको मस्यौदा छिट्टै अगाडि बढाउन तथा प्रोत्साहनको नीति ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन् आइतबार बिहान नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागीलाई नेपालमा बनेको सवारी साधन दर्ता नभएको भन्ने गुनासो आएको भन्दै नागरिकको गुनासो सम्बोधन हुने गरी दर्ता सम्बन्धी कानुनको तयारी गर्न र नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने नीति अख्तियार गर्न निर्देशन दिएका हुन् उनले भनेका छन् सवारी साधन दर्ता एवं स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने गरी तत्काल

मुख्य सचिवलाई निर्देशन दिएका हुन् प्रधानमन्त्रीको निर्देशन लगत्तै मुख्य सचिवले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु मरासिनीलाई तत्कालै नेपालमा उत्पादित सवारी साधनको दर्ता एवं प्रबन्धन सम्बन्धी कानुनको मस्यौदा बनाई पेस गर्न निर्देशन दिएका छन्